युनाइटेड स्टेट्स अमेरिकाले यो भाइरस बनाएको हो, यसको एन्टिडट अमेरिकासँग छ भन्ने हिसाबमा मैले एउटा अहिलेको वर्ल्डमा वारफेयर, बायोलोजिकल वारफेयर बाहेक अरू युद्ध हुँदैन भन्ने मेरो विश्लेषण। रसियाबाट भाइरसको एन्टिडट निकालिएको छ 7 महिनापछि। अब यसलाई कनेक्सन म कसरी युएससँग पुर्याउँछु, यो मेरो आजको इन्टरभ्यू हो। दिपेन्द्र कन्डेलले भन्दा उडाउने, चाइनाको स्पोक पर्सनले भन्दा चाहिँ ए हो कि क्या हो भन्ने, प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको अभिव्यक्तिहरू पनि एकपटक हजुरले हेर्न जरुरी छ। उहाँको फेसमा एउटा पीडा छैन लाखौँ मान्छे मर्दा, किन? एउटा कुरा मिल्यो, 7 महिनापछि बजारमा आउँछ भन्ने माइक पेन्सको कुरा। र हजुरलाई इन्टरनेसनल पोलिटिक्समा योभन्दा पहिलाको चुनाव अमेरिकाको राष्ट्रपति रसियाको सहयोगमा प्रेसिडेन्ट भएको, रसियाले बनाएको एन्टिडटको बारेमा एनालाइसिस अलिकति सुरु भयो मेरो, होइन? विश्वमा कतिवटा देश छन् जसले भाइरस बनाउन सक्छ, त्यो कुरा खुलासा गरौँ पहिला। एउटा सर्वे सर्व युनाइटेड स्टेट्स अमेरिका हो। रसियाले निकालेको भ्याक्सिन गमेलिया रिसर्च इन्स्टिच्युट अफ एपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजी भन्ने इन्स्टिच्युटबाट बनाइएको भनेको छ। जब वर्ल्ड वारमा विभिन्न किसिमको रोगहरू आए नि, मान्छेहरू मार्नुपर्ने भयो, त्यसपछि उनीहरूले बायोलोजिकल वेपन बनाए, किनभने नागासाकी हिरोसीमा जुन तरिकाबाट एटम बमहरू त्यो भयो नि, न्युक्लियर वेपनहरूको कुराहरू भयो, त्यसले नराम्रो डिजिज आउने भयो, त्यो डिजिजले गर्दा जनताहरू पुरै मर्ने भयो भने सर्टेन टाइम ठाउँको लागि उनीहरूले मार्नु पऱ्यो, त्यसपछि भाइरस बनाउन सुरु भयो, बायोलोजिकल वेपन। र भेक्टरमा हामी पुगेका थियौँ, होइन? त्यो भेक्टर इन्स्टिच्युट पहिला इन्स्टिच्युट अफ भाइरस प्रिपरेसनको अन्डरमा थियो, ठिक छ? अरू कुरा बुझिन्छ, यो भेक्टर भनेको के हो भनेर कमेन्ट गर्नुहोस् न, मैले भन्दैछु कमेन्ट गर्नेलाई, ह्या हावा भनेर किन लेख्नुहुन्छ? भेक्टर भनेको के हो, कहाँबाट हो, यो लिङ्क पठाइदिनुहोस्, यस्तो अलिकति आफूलाई इनोभेटिभ बनाउनुहोस्। यो भेक्टर भन्ने 1998 अफिसियल्ली भेक्टर भन्ने लन्च भयो, त्यो भेक्टर पहिला चाहिँ इन्स्टिच्युट अफ भाइरस प्रिपरेसनको अन्डरमा थियो। र इन्स्टिच्युट अफ भाइरस प्रिपरेसन भन्ने जुन छ, यो चाहिँ इट वाज इक्विभेलेन्ट टु द सेन्टर फर डिजिज कन्ट्रोल एन्ड द युनाइटेड स्टेट्स अमेरिकाको आर्मीसँग चल्छ। युनाइटेड स्टेट्सको फोर्ट डेट्रिक मेरिल्यान्डमा यो भाइरस बनेको हो, डिबेट गर्न तयार छु। अमेरिकाले अलिकति बढी सोचे भन्दा गलत तरिकाबाट भाइरस निस्क्यो। चाइनाको कुरा गर्दाखेरि म अर्को पनि भनिदिउँ, खुलासा गरिदिउँ तपाईँलाई। सुरुमा चाइनामा हान्यो, कसले हान्यो? अमेरिकाको आर्मीले लगेर हान्यो। कसले बोल्यो? दिपेन्द्र कन्डेलले। त्यो हावा थियो, तर चाइनिज सरकारले त भन्यो नि त, अमेरिकन आर्मी आएर भाइरस हामीलाई हानेको हो, ठिक छ? चाइनामा मान्छे मर्न सुरु गरे, ठिक छ? त्यसपछि यो भाइरस बनाउने इन्स्टिच्युटमा एकजना चाइनिज थिए डक्टर, ती डक्टरलाई थाहा थियो, उसलाई आफ्नो प्रोफेसन भन्दा आफ्नो देशको माया लाग्यो, ऊ चाइना पुगे र चाइनामा यो भाइरस रिलिज गरिदिए उनीहरूले, उनलाई मारियो। युएसमा केस पनि चलेको थियो भाइरस बनाएर चाइनालाई दिएको भनेर, अथवा चाइनालाई लिक गरेको भनेर, ठिक छ? चाइनामा डक्टरलाई मारिएको न्युज पनि छ हामीसँग, र चाइनामा त्यो डक्टर मारिएपछि कोरोना भाइरसको सिम्टम्स घटेको छ, बढेको छैन, उहाँले खुलासा गरिदिनु भयो। एन्टिडट चाइनाले बनाएर आफू सेफ भइसक्यो, अब बजारमा अमेरिकाको बाटो, यो कान यताबाट समात्ने के यसरी। र अमेरिकन आर्मीको इन्स्टिच्युट फोर्ट डेट्रिक मेरिल्यान्डमा छ, उसँग कोलाबरेट गरेर भाइरस निकालेको, एन्टिडट निकालेको हो। यसलाई जित्न सक्ने कसैको अभिव्यक्ति छ भने मिडियामा आयो हुन्छ, थ्याङ्क यू सो मच, होइन? रसिया, अरू देशमा त यो बन्नै सक्दैन भाइरस, चाइनामा त बन्नै सक्दैन यो, कसले भन्छ? भाइरस बनाउने इन्स्टिच्युट जहाँ छ त्यहाँ बन्छ, उसले भाइरसतिर उसलाई दिमाग घुमेन उसको। योभन्दा म हजुरलाई एउटा कुरा भनौँ, हामी अरू देशको इतिहासमा नजाउँ, नेपालमा छौँ। आज 20 वर्षपछि माओवादी आन्दोलनमा उभिएका नेताहरू भन्छन् गिरिजा बाबुले
एट्याक गर्न लगाउँथ्यो भने मान्छे मर्नेसँग उहाँहरूलाई केही चिन्ता थियो भने आज देश बन्थ्यो होला नि त. नम्बरमा खेल्ने हो पोलिटिक्स. 17,000 मऱ्यो भने 16,000सम्म त अब टेन्सनै हुँदैन मान्छेलाई. यो भनेको राजनीति हो. अच्छा गेम हुन्छ राजनीतिमा सर. यतिखेर हामीसँग पब्लिक इनोभेटर दिपेन्द्र कन्डेल हुनुहुन्छ. उहाँसँग लगभग करिब 5 महिना अगाडि एउटा अन्तर्वार्ता गरेका थियौँ र त्यसमा चाहिँ उहाँले जे कुरा भन्नुभएको थियो कोरोना भाइरसको बारेमा त्यो चाहिँ अब अलिक मिल्दोजुल्दो अलिक नजिक नजिक पुगेको हो कि भन्ने उहाँले एउटा फेरि तथ्य प्रमाणहरू फेला पार्नुभएको छ. यसै विषयमा कुराकानी गर्नेछौँ. यहाँलाई स्वागत छ. थ्याङ्क यू. धन्यवाद. यो कोरोना भाइरस कसले बनायो, केकालाई बनायो, नेचुरली हो कि आर्टिफिसियल हो कि भन्ने मान्छेहरूको प्रश्न उठिरहेको थियो र कुनै देशलाई घरि अमेरिकालाई घरि चिनलाई एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहेको थियो. यो अब यही विषयमा कुरा गरौँ. यस्तो छ चक्रजी, हामीले मार्च 5, 2020 हामीले एउटा इन्टरभ्यू गरेका थियौँ है. त्यति बेला मैले प्रिडिक्ट गरेको भनेको युनाइटेड स्टेट्स अमेरिकाले यो भाइरस बनाएको हो, यसको एन्टिडट अमेरिकासँग छ भन्ने हिसाबमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ. त्यसमा मैले दिएका आधारहरूमा एउटा आधार त मेरो आफ्नो व्यक्तिगत पोलिटिकल एनालाइसिस हो होइन, अर्को आधार भनेको अमेरिकन उपराष्ट्रपति माइक पेन्सले दिएको अभिव्यक्ति हो. यो दुईवटा कुरालाई आधार मानेर मैले विश्लेषण गरेको थिएँ होइन. माइक पेन्सले भन्नुभएको थियो 7 महिनाभन्दा पछि 1.5 वर्षसम्म लाग्न सक्छ एउटा कुरा. त्यति बेला मैले राखेको पोइन्ट हजुरलाई के हो भने कुनै पनि रिसर्च गर्दैछ भने त्यसको टाइमलाइन तोक्नु हुँदैन. अर्थात् मैले वाइड बडीको रिसर्च भदौ 27 भन्दा म फेल भएँ किनभने आफूले पहिल्यै गरेर राखेकोलाई डेट दिन सकिन्छ तर गर्दै जाने कुरालाई डेट दिन सकिन्न. सो अमेरिकाले किन 7 महिना भन्यो भन्ने कुरा एउटा कन्सर्न थियो मेरो. अर्को, अहिलेको वर्ल्डमा वारफेयर, बायोलोजिकल वारफेयर बाहेक अरू युद्ध हुँदैन भन्ने मेरो विश्लेषण हो. थर्ड वर्ल्ड वार हुन्छ तर बायोलोजिकल वार हुन्छ. यसको विश्लेषणमा अमेरिकाले चाइना सहित, चाइनाको अर्थतन्त्र त 50 वर्ष उठ्दैन भन्ने मेरो एनालाइसिस हो. यो कारणले गर्दाखेरि मैले अमेरिकाको डिजाइन हो भनेर भनेको थिएँ. जस्तो जब युएसको होइन उपराष्ट्रपतिले चाहिँ हामी करिब 7 महिना आज December 31st अराउन्ड है, एक्ज्याक्ट डेट नभए पनि डिसेम्बर होइन, चाइनामा सुरु भएको भाइरसको डेट आज 7 महिना पुगेको छ. बुझ्दै हुनुहुन्छ? 7 महिना पुग्यो रसियाबाट भाइरसको एन्टिडट निकालिएको छ 7 महिनापछि. अब यसलाई कनेक्सन म कसरी युएससँग पुर्याउँछु यो मेरो आजको इन्टरभ्यू हो. र पहिलाको इन्टरभ्यूमा म केही कुरा भन्न चाहन्छु. यहाँ 7-8 हजार व्यक्तिले मलाई लाइक गर्नुभएछ त्यो भिडियोलाई, 1,000ले डिसलाइक गर्नुभएछ, 1,200ले मेरो उदुम उडाउनु भएछ कमेन्टमा. अब म यहाँ भन्न चाहन्छु, अमेरिकाको पोलिटिकल एनालाइसिस गर्न होइन, फेसबुकमा कमेन्ट गरे जस्तो सजिलो छ एउटा. दोस्रो कुरा, एउटा इन्जिनियर जो पब्लिक इनोभेटर हो उसले गरेको एनालाइसिसलाई यति छिटै यस र नो भन्न सक्ने हैसियत को कोले राख्छ? यो दोस्रो प्रश्न हो. कुरा बुझ्नुभयो नि? तेस्रो कुरा, हिजो माओवादी आन्दोलन भयो यो देशमा, त्यही कमेन्ट गर्नेले भोट हाले, आज त्यही माओवादीको विपक्षमा कुरा गर्छ. एनालाइसिस कसरी मिल्दो रहेछ? प्रिडिक्सन कसरी मिल्छ? कुरा बुझ्दै हुनुहुन्छ? कतिजना कमेन्ट गर्नेले एसएलसीमा फर्स्ट डिभिजन ल्याएका छन्, कतिजना कमेन्ट गर्नेले ब्याचलर पास गरेका छन्, कतिजना कमेन्ट गर्नेले प्लस टूमा ब्याग लाएर बसेका छन्. यो एनालाइसिस दिपेन्द्र कन्डेलले गर्छ, स्तरबाट गर्छ मान्छेको लेभल. मेरो एनालाइसिसलाई कमेन्ट गर्न सक्ने, ठिक छ, जुदु न, डिबेट गरौँ न पब्लिकमा आएर, आधार लिएर आउनुहोस् न. यो मेरो एनालाइसिस एउटा. दोस्रो कुरा, मार्च 5 मैले
अमेरिकाले भाइरस बनाएको भन्दा उदम उडाए, तर चाइनिज गभर्नमेन्टको सरकारको प्रवक्ताले मैले भनिसकेपछि तपाईले भनिसकेपछि उहाँले अमेरिकन आर्मीले चाइनामा भाइरस ल्याएको हो भन्नुभयो, आरोप लगाउनुभयो। वाट एभर इट इज, दिपेन्द्र कण्डेलले भन्दा उडाउने, चाइनाको स्पोक पर्सनले भन्दा चाहिँ ए हो कि क्या हो भन्ने, यस्तो किसिमको कमेन्ट नगर्न नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि अमेरिकाले पनि भन्यो यो चाइनाको भाइरस हो भनेर, अमेरिकन राष्ट्रपतिले चाइनालाई ब्लेम लगाउन सक्छ, चाइनिज भाइरस भनिदिनु भयो उहाँले, चाइनाको गभर्मेन्टको मेम्बरले अमेरिकालाई दोष लगाउन सक्छ, अनि दिपेन्द्र कण्डेलले लगाएको दोष चाहिँ हावा हुने, दोष चाहिँ हावा हुने। मैले उहाँको सिकेर बोलाए हो र, मैले मेरो कुरा बोलाएको थिएँ, त्यही कुरा रिपिट भयो चाइनाबाट, त्यसको काउन्टरमा आयो युनाइटेड स्टेट्स अमेरिकाबाट। त्यसकारण कमेन्ट गर्दा आफ्नो स्टाटस टक्क देखिने गरी कमेन्ट नगर्नु होला भन्ने मेरो अनुरोध छ। अर्को कुरा, अब आयो भाइरस बन्यो, भाइरसको एन्टिडट बन्यो, भाइरस त पहिल्यै बनेको हो, मेरो एनालाइसिस एन्टिडट बन्यो, जस्तो तपाईँको त्यतिखेरको एनालाइसिस थियो, यो चाहिँ पक्कै पनि अमेरिकाले बनाएको हुनुपर्छ, किनभने अब यति समयसम्म चाहिँ हामी यो यसको खोप बनाउँछौँ। अर्को एउटा कुरा पनि म भन्दैछु, त्यसो भने अमेरिकाले नबनाए नआएर अहिले किन रुसले बनाएर, म भन्दैछु इन्टरनेसनल पोलिटिक्सको एनालाइज गर्नको लागि पढ्नुपर्छ, हिस्ट्री पढ्नुपर्छ, वर्ल्ड वार सेकेन्ड पढ्नुपर्छ, के कारणले हुन्छ वारहरू, मान्छे मर्दैमा सहानुभूति होइन, हिजो 17,000 किन मरे त नेपालमा, पोलिटिक्समा मान्छे मर्छ, ठिक छ। मैले युनाइटेड स्टेट्सले बनाएको हो भन्ने कुराको प्रमाणित गर्नको लागि प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको अभिव्यक्तिहरू पनि एकपटक हजुरले हेर्न जरुरी छ, उहाँको फेसमा एउटा पीडा छैन लाखौँ मान्छे मर्दा, किन हाँसेर बोल्ने, नचाहिने नचाहिने कुरा बोल्ने, म लकडाउन गर्दिनँ भन्ने, मलाई मतलब छैन भन्ने, यो पोलिटिक्स गर्नुभएको उहाँले, म भन्दैछु त्यो एउटा कुरा भयो, ठिक छ। अब भाइरस बन्यो, भाइरस कसले बनायो, रसियाले, भाइरस खोप एन्टिडट, एउटा कुरा मिल्यो, 7 महिनापछि बजारमा आउँछ भन्ने माइक पेन्सको कुरा प्रमाणित भयो, र हजुरलाई इन्टरनेसनल पोलिटिक्समा योभन्दा पहिलाको चुनाव अमेरिकाको राष्ट्रपति रसियाको सहयोगमा प्रेसिडेन्ट भएको, थाहा छैन त्यो कुरा, इलेक्सनमा धेरै तलमाथि परेको थियो, ह्याक भएको थियो, यो कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पढ्न पाइन्छ, रसियाको सहयोगमा डोनाल्ड ट्रम्पले चुनाव जित्नुभएको हो, यो कुरा छ, खण्डन गर्नु पऱ्यो भने गरौँला। र आज मलाई एउटा कमेन्ट आएको थियो, तपाईँलाई डर लाग्दैन यो कुरा भन्न, अमेरिकाले बनाएको भनेर, अमेरिकालाई डर लाग्दैन चाइनालाई ब्लेम गर्न, चाइनालाई डर लाग्दैन अमेरिकालाई ब्लेम गर्न, दिपेन्द्र कण्डेललाई डर चाहिँ किन लाग्नुपर्ने, अङ्ग्रेजीमै भन्नुपर्छ भने त्यो पनि भनिदिन्छु, ठिक छ। अब पोइन्ट सेकेन्डमा जाउँ, अब 7 महिनाको कुरा सिद्ध, अब जाउँ रसियाले 12 अगस्त 2020 एन्टिडट सार्वजनिक गर्यो, भ्याक्सिन है, यसलाई डब्ल्युएचओको त धेरै कन्फ्लिक्ट छ पोलिटिक्समा हेर्नु है, डोनाल्ड ट्रम्पले सायद एक्सलेन्सी डोनाल्ड ट्रम्पले पनि यसलाई यो सही हो भन्ने अभिव्यक्ति मैले हिजो पनि देखेँ, गरिसक्यो होइन। अब रसियाले बनाएको एन्टिडटको बारेमा एनालाइसिस अलिकति सुरु भयो मेरो होइन, विश्वमा कतिवटा देश छन् जसले भाइरस बनाउन सक्छ, त्यो कुरा खुलासा गरौँ पहिला, एउटा सर्वे सर्वा युनाइटेड स्टेट्स अमेरिका हो, उसले बनाउन सक्छ यो कुरा, दोस्रो युनाइटेड किङडमले बनाउन सक्छ, तेस्रो सोभियत युनियन र रसिया भन्छ यस होइन, चौथो जापानले बनाउन सक्छ, अर्को इराकले बनाउन सक्छ, एउटा साउथ अफ्रिकाले बनाउन सक्छ, अर्को रोडेसिया भन्ने छ, अनि क्यानाडा, यति देश बाहेकहरूले भाइरस बनाउन सक्ने इन्स्टिच्युट छैन विश्वमा,
त्यसकारण यो चाइनाले बनाउन सक्दैन। गुगल गरे भयो सबैले, हेरे भयो, कमेन्ट हान्नुभन्दा पहिला पढे भयो, दुई चारवटा कुरा दिमागमा छिर्छ नि। योभन्दा बाहेकको देशले भाइरस बनाउन सक्दैन, यो कुरा चाहिँ क्लियर गरे। रसियाले निकालेको भ्याक्सिन गमेलिया रिसर्च इन्स्टिच्युट अफ एपिडेमियोलोजी एन्ड माइक्रोबायोलोजी भन्ने इन्स्टिच्युटबाट बनाइएको भनेको छ, ठिक छ? त्यो इन्स्टिच्युटको बारेमा हजुरले अलिकति हेर्नुहोस्। त्यो इन्स्टिच्युट मस्कोमा छ है। गमेलिया रसियन साइन्टिस्ट हुन्, निकोले गमेलिया, उनको नाममा यो इन्स्टिच्युट बनाएको थियो, ठिक छ? यो इन्स्टिच्युट मिनिस्ट्री अफ डिफेन्ससँग अन्डरमा पर्छ, आर्मी, रसियन आर्मीको अन्डरमा पर्ने इन्स्टिच्युट हो यो, मातहतमा, यस यस, युएस आर्मी, रसियन आर्मी भने जस्तो कुरा भयो, आर्मीको अन्डरमा छ यो यो इन्स्टिच्युट। यो इन्स्टिच्युट पछि भेक्टर इन्स्टिच्युटसँग कोलाबोरेसन गरेको, भेक्टर इन्स्टिच्युटसँग। यो भेक्टर इन्स्टिच्युट रसियाको हो र भेक्टर इन्स्टिच्युटले कोभिड 19 बारेमा रिसर्च गरिराखेको भन्ने कुरा यहाँ प्रष्ट लेख्छ, यो कुरा हेर्दा हुन्छ। भेक्टर, ठिक छ? ठिक छ, ओके। यो भेक्टरमा पुग्यो अहिले, गमेलियाबाट हामी कहाँ पुग्यौँ? भेक्टरमा पुग्यो, कोलाबोरेसनको कुरा, ठिक छ? पोखरामा बनिरहेको छ तर काठमाडौँको आर्मीको हस्पिटलसँग सहकार्य गरेका छ, एक्जाम्पल सहकार्य अर्को काम छ, भेक्टरमा बनिरहेछ यो, गमेलियाले होइन, भेक्टरले बनाएको छ, यहाँ भेक्टरसँग कोलाबोरेट गरेको छ भेक्टर, रसियन इन्स्टिच्युट भयो, ठिक छ? अब यो भेक्टर भनेको के हो? भेक्टर इन्स्टिच्युट, यो बायोलोजिकल वेपनको नाम नेचर आएको भनेको वर्ल्ड वार पछि हो, जब वर्ल्ड वारमा विभिन्न किसिमको रोगहरू आए नि, मान्छेहरू मार्नुपर्ने भयो, त्यसपछि उनीहरूले बायोलोजिकल वेपन बनाए, किनभने नागासाकी, हिरोसीमा जुन तरिकाबाट एटम बमहरू त्यो भयो नि, न्युक्लियर वेपनहरूको कुराहरू भयो, त्यसले नराम्रो डिजिज आउने भयो, त्यो डिजिजले गर्दा जनताहरू पुरै मर्ने भयो भने सर्टेन टाइम ठाउँकोलाई उनीहरूले मार्नु पर्यो, त्यसपछि भाइरस बनाउन सुरु भयो, बायोलोजिकल वेपन। र भेक्टरमा हामी पुगेका थियौँ होइन, त्यो भेक्टर इन्स्टिच्युट पहिला इन्स्टिच्युट अफ भाइरस प्रिपरेसनको अन्डरमा थियो, तर इन्स्टिच्युट अफ भाइरस प्रिपरेसन यो पनि रसियाको हो र 1998 यसलाई भेक्टरको नाम दिएको थियो, यहाँ लेखेको छ। यो भेक्टरलाई यो भेक्टर भयो, ठिक छ, अरू कुरा बुझिन्छ। यो भेक्टर भनेको के हो भनेर कमेन्ट गर्नुहोस् न, मैले भन्दैछु कमेन्ट गर्नेलाई, ह्या हावा भनेर किन लेख्नुहुन्छ? भेक्टर भनेको के हो, कहाँबाट हो, यो लिङ्क पठाइदिनुहोस्, यस्तो अलिकति आफूलाई इनोभेटिभ बनाउनुहोस्। यो भेक्टर भन्ने 1998 अफिसियल्ली भेक्टर भन्ने लन्च भयो, त्यो भेक्टर पहिला चाहिँ इन्स्टिच्युट अफ भाइरस प्रिपरेसनको अन्डरमा थियो र इन्स्टिच्युट अफ भाइरस प्रिपरेसन भन्ने जुन छ यो चाहिँ इट वाज इक्विभेलेन्ट टु द सेन्टर फर डिजिज कन्ट्रोल एन्ड द युनाइटेड स्टेट्स अमेरिकाको आर्मीसँग चल्छ। अहिलेको भेक्टर इन्स्टिच्युट अफ भाइरस प्रिपरेसन युएसको मेडिकल रिसर्च इन्स्टिच्युट अफ इन्फेक्सियस डिजिजेस युएसए एमआरआइआइडी केन ट्रस्लो, कुरा बुझ्नुभयो? यो चाहिँ हो अमेरिकन, ठिक छ, ओके। युनाइटेड स्टेट्स आर्मी मेडिकल रिसर्च इन्स्टिच्युट एन्ड इन्फेक्सियस डिजिज भन्ने संस्थासँग यो कोलाबोरेसनमा छ र यो कहिले छ? 1969 सुरु भएको युएसमा अहिलेसम्म छ प्रेजेन्ट युएसएमआरआइआइडी। एमआरआइआइडी, ठिक छ, ठिक छ, गुड। अब सुन्नुहोस्,
यो छ फोर्ट डेट्रिक मेरिल्यान्ड युनाइटेड स्टेट्स अमेरिका. कहाँ छ यो? मेरिल्यान्डमा छ, युएसमा. फोर्ट डेट्रिक अब विश्वमा भाइरस बनाउने इन्स्टिच्युटमा युएसको एक नम्बरमा फोर्ट डेट्रिक मेरिल्यान्ड छ. भाइरस बनाउनेमा भयो, बुझ्नुभयो? युनाइटेड स्टेट्सको फोर्ट डेट्रिक मेरिल्यान्डमा यो भाइरस बनेको हो. डिबेट गर्न तयार छु. त्यसो हो भने यो भाइरस चाहिँ युनाइटेड स्टेट अफ अमेरिकाबाट चाहिँ किन सुरुवात भएन, सिधै चाइनाबाट? अर्को कुरा म पनि म हजुरलाई भन्दै हो, अमेरिकाले अलिकति बढी सोचे भन्दा गलत तरिकाबाट भाइरस निस्क्यो. चाइनाको कुरा गर्दाखेरि म अर्को पनि भनिदिउँ, खुलासा गरिदिउँ तपाईँलाई. सुरुमा चाइनामा हान्यो, कसले हान्यो? अमेरिकाको आर्मीले लगेर हान्यो. कसले बोल्यो? दिपेन्द्र कण्डेलले. त्यो हावा थियो, तर चाइनिज सरकारले त भन्यो नि त अमेरिकन आर्मी आएर भाइरस हामीलाई हानेको हो. ठिक छ, चाइनामा मान्छे मर्न सुरु गरे. ठिक छ, त्यसपछि यो भाइरस बनाउने इन्स्टिच्युटमा एकजना चाइनिज थिए डक्टर. ती डक्टरलाई थाहा थियो, उसलाई आफ्नो प्रोफेसनभन्दा आफ्नो देशको माया लाग्यो. ऊ चाइना पुगे र चाइनामा यो भाइरस रिलिज गरिदिए उनीहरूले. उनलाई मारियो र चाइनासँग यो भाइरसको एन्टिडट पहिल्यैदेखि छ. कसरी बन्न पुग्यो त? जस्तो जब कि यो भाइरस चाहिँ युएसले बनाएर राखेको थियो, अनि चाइना चाहिँ कसरी त्यो तयारी गरेको थियो? चाइनिज व्यक्ति यो भाइरस बनाउने इन्स्टिच्युटमा थिए, कार्यरत थिए. युएसमा केस पनि चलेको थियो भाइरस बनाएर चाइनालाई दिएको भनेर, अथवा चाइनालाई लिक गरेको भनेर. ठिक छ, चाइनामा डक्टरलाई मारिएको न्युज पनि छ हामीसँग. र चाइनामा त्यो डक्टर मारिएपछि कोरोना भाइरसको सिम्टम्स घटेको छ, बढेको छैन. उहाँले खुलासा गरिदिनु भयो, एन्टिडट चाइनाले बनाएर आफू सेफ भइसक्यो. अब बजारमा अमेरिकाको बाटो यो कान यताबाट समात्ने के, यसरी दाहिने हातले समात्ने घुमाएर. सो अमेरिकन भाइरस हो यो, अमेरिकन एन्टिडट हो. रसियन इन्स्टिच्युट र अमेरिकन आर्मीको इन्स्टिच्युट फोर्ट डेट्रिक मेरिल्यान्डमा छ, उसँग कोलाबरेट गरेर भाइरस निकालेको, एन्टिडट निकालेको हो. यसलाई जित्न सक्ने कसैको अभिव्यक्ति छ भने मिडियामा आयो हुन्छ. थ्याङ्क यू सो मच. जस्तो तपाईँले भनिहाल्नुभयो, अब अमेरिकाले यो भाइरस बनाएको थियो, अहिले रुसले निकालिरहेको छ यसको खोप चाहिँ, त्यो चाहिँ कसरी सम्मेलन गरिरहेको छ अथवा सङ्केत मात्र हो कि के हो? एन्ड अफ द डे, एन्ड अफ द डे, अबको एनालाइसिस मिल्छ कि मिल्दैन मलाई थाहा छैन. डोनाल्ड ट्रम्प अब फेरि अमेरिकाको अर्को राष्ट्रपति हुनुहुन्छ, नोभेम्बरमा चुनाव छ चक्रजी. योभन्दा पहिलाको चुनाव पनि रसियाको कारणले जिताए हो. सायद इतिहासमा अमेरिकाको राष्ट्रपतिको सबैभन्दा विरोध, चुनाव जित्नु र विरोध हुनु फरक कुरा हो. आजको दिनमा विरोध सबैभन्दा झोल्ने त उहाँ हुनुहुन्छ. आजको दिनमा केपी शर्मा ओलीको सबैभन्दा बढी विरोध गर्छन् नि, तर चुनावमा द्वितीय आउँछ सर नेकपाको. अहिले आजको दिनमा के पछि भनेको छैन मैले, पछि भनेको छैन मैले, आज भनेको छु. कुरा बुझ्नु भने जो मतदाता नामावलीमा नाम छैन, कहाँ कहाँ बसिरहेछन्, केपी ओलीको ब्यानर बनाएर हाल्छन् उनीहरूले. चुनावमा आउन देखाउँला हामी. ठिक छ नि, त्यस कारण सोसल पोलिटिक्स र भोट पोलिटिक्स फरक हो, चुनावको मतदान फरक कुरा हो. अब भनेपछि जस्तो यो कोरोना भाइरसको साँच्चीकै रुसले चाहिँ उत्पादन गरेको भने अमेरिकाले आफूले होइन भन्नलाई कसरी छलकपट गर्न सक्छ, सक्दैन? अब त्यो सबै कुरा पोलिटिक्समा हेर्नुहोस्, म त हजुरलाई एउटा कुरा भनौँ, एमसिसी अमेरिकाको डिजाइन हो भन्न सक्छु, तर उसले के डिजाइन खेल्यो भन्ने कुराहरू होइन. यो मेरो मात्र कुरा होइन, धेरैको कुरा छ अमेरिकाले बनाएको भन्ने कुरा होइन. म पोलिटिसियन हो, अमेरिकामा धेरै मान्छे मर्यो भन्दैमा अमेरिकाले होइन भन्दिनँ म. त्यही त किनभने मसँग अन्तर्वार्तामा भन्नुभएको थियो, यो जुन कोरोना फैलिरहेको छ यो भनेको चाहिँ युद्ध हो. अब शान्ति सम्झौता भनेको चाहिँ खोप निर्माण अथवा खोप उत्पादन गर्नुपर्छ भन्नुभएको थियो हजुर. अर्को कुरा प्रक्रियामा आएको यो कोरोना भाइरसको, अर्को कुरा भन्दिउँ म हजुरलाई. मलाई लाग्छ यो कोरोना अमेरिकाले मात्र बनाएको होइन,
यो बनाउन सक्ने सायद युकेले पनि यसलाई सहयोग गरेको हुन सक्छ। एउटा कुरा, युकेको प्राइम मिनिस्टर आफैलाई कोरोना लाग्यो भनेर नाटक गराए पनि हुनसक्छ, थाहा छ कि छैन हजुरलाई? बोरिस जोनसन आफैले कोरोना लगाएर युएसमा सबभन्दा बढी मान्छे मऱ्यो, नाटक पनि हुनसक्छ धेरै देखाउनलाई, मान्छे त मरेका छन्। त वी क्यान नट प्रिडिक्ट। डब्लुएचओको कुरा सबै कुरा सर्वे सर्वा होइन, युएनको कुरा सबै कुरा सर्वे सर्वा होइन। युएनले नेपालको माओवादीलाई ब्ल्याकलिस्टमा राख्यो, आधार के थियो? ठिक छ नि, यो सबै अमेरिकाको डिजाइन हो। र यो भाइरस इराकमा नि बनेको हुनसक्छ, इरान हान्नलाई इराकमा बन्न सक्छ, यो युकेमा बन्न सक्छ, यो अरू देशमा बन्न सक्दैन। साउथ अफ्रिका, जापान होइन, रसिया, अरू देशमा त यो बन्नै सक्दैन भाइरस। चाइनामा त बन्नै सक्दैन यो, कसले भन्छ? भाइरस बनाउने इन्स्टिच्युट जहाँ छ त्यहाँ बन्छ, शक्तिशाली देशमा त चाइना पनि आउँछ नि। उसले भाइरसतिर उसलाई दिमाग घुमेन, उसको अरू कुरामा ऊ बिजी भयो, अब बनाउन सक्ला। अथवा चाइना त्यति यो सेकेन्ड वर्ल्ड वारमा हामी त्यति होइन नि त, उताको कन्ट्रीहरू हो, उनीहरू त एडभान्स हो नि त। त्यस कारण युएसको फोर्ट ड्रेट्रिक मेरिल्यान्डमा डिजाइन गरिएको भाइरस हो, एन्टिडट रसियाले बनाएको छ, र यसको सहयोग गर्ने अरू राष्ट्र पनि हुन सक्छन् सर। जस्तो भनेपछि भाइरस बनाउनुभन्दा अगाडि नै चाइना अलर्ट थियो, जसरी अमेरिकाले चाइनाको अर्थतन्त्रलाई धोका बनाउन खोजेको थियो, चाइना भाइरसमा अलर्ट थिएन, चाइना भाइरसमा अलर्ट थिएन। अमेरिकाले भाइरस बनायो, चाइनामा ल्याएर फाल्यो, ठिक छ, चाइनामा मान्छे मर्न गयो। त्यसपछि अमेरिकन त्यो भाइरस बनाउने इन्स्टिच्युटमा केस चलेको थियो, चाइनिज डक्टर पनि थियो, त्यो डक्टर चाइना गएर आफ्नो कुरा भनिदियो, किन मलाई त मेरो देशको माया लाग्छ नि त, म अमेरिकामा बसिरहेको छु, उसले नेपालकै लागि खेल्यो होला, मलाई देश माया लाग्यो, आएँ म यहाँ भने जस्तो कुरा, तेरो देशलाई नै यो गर। जस्तो एक्जाम्पल, अमेरिकामा बसेको धेरै विदेशीहरू आफ्नै देशको लागि घातक कामहरू बढी गर्छ, अमेरिकामा बसेका धेरै बुवाहरू। त्यस कारण अमेरिकाबाट रिटर्न भएर जो नेपालमा आएर पोलिटिक्स गर्छु भन्छ नि, म जस्तो शङ्का गर्नुपर्छ, अमेरिका त्यस्तो देश हो। त्यही त मैले भनेको, जस्तो अमेरिकामा बसेर आउनु, न्युयोर्कमा बसेर आउनु, कति वर्ष जति लाग्छ? न्युयोर्कमा होइन, म मेरिल्यान्ड बसेको गएको छु। अब तपाईँले फेरि अमेरिका जाने इच्छा छैन यसरी बोलिराख्नु भएको छ कि? अब त्यो व्हाटएभर, त्यो त्यो होइन होइन, त्यो कुरा एनालाइज गर्ने कुरा हो। आज पाँच महिनापछि पनि मेरो स्ट्यान्ड कायम हुन्छ, मैले एउटा मुद्दा उठाउने चुप्लाएर बस्ने होइन। अब यो ड्रेस चेन्ज गरेपछि व्हाइट बडीको पत्रकार सम्मेलन हुन्छ सर यो देशमा, फेरि सुरुवात हुन्छ, हुन्छ किन हुँदैन, जसरी पनि हुन्छ नि, दोस्रो इनिङ सुरु हुन्छ, दोस्रो इनिङ सुरु हुन्छ, ठिक छ नि। र यो भाइरसको कुरामा धेरैको सहयोग हुनसक्छ, ठिक छ। चाइनामा डक्टरले एन्टिडट खुलासा गर्थ्यो, त्यो थाहा पाएर उसलाई हत्या गरियो चाइनामा, त्यो न्युज पढ्नु भएको होला हजुरले। र चाइनामा आज मान्छे किन मर्दैन त? अमेरिकामा मरिरहेछ, चाइनामा चाहिँ किन मर्दैन भन्दा, एन्टिडट चाइनाले बनाइसकेका छ, उसले रिलिज मात्र गर्न सकेन। उसले रिलिज गर्यो भने ट्रम्पले भनेको चाइनिज भाइरस प्रमाणित हुन्छ पोलिटिकल्ली, ठिक छ नि। यो धेरै ठुलो पोलिटिकल गेम हो। वर्ल्ड वारको बारेमा विश्लेषण गर्न पाउनु छाती चौडा भएको छ पत्रकार महोदय, केही छ प्रश्न भने सोध्नुहोस्। योभन्दा म हजुरलाई एउटा कुरा भनौँ, हामी अरू देशको इतिहासमा नजाउँ, नेपालमा जाउँ। आज 20 वर्षपछि माओवादी आन्दोलनमा हुमिएका नेताहरू भन्छन् गिरिजा बाबुले एट्याक गर्न लगाउँथ्यो भन्छन्, मान्छे मर्नेसँग उहाँहरूलाई केही चिन्ता थियो भने आज देश बन्थ्यो होला नि त। नम्बरमा खेल्ने हो पोलिटिक्स, 17,000 मऱ्यो भने 16,000 त अब टेन्सनै हुँदैन मान्छेलाई, यो भनेको राजनीति हो, अच्छा गेम हुन्छ राजनीतिमा सर, बुझ्या छ मजाले। ठिक छ, म तपाईँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, थ्याङ्क यू सो मच।